टिकटकमा ल टिकटकमै हालिदिन्छु युट्युबमा नि हालिदिन्छु तपाईँको चाहिँ सो ओके आइ एम फुल्ली रेडी के चढ्दिउँ ओके फाइन ल हाम्रो रेस्ट पनि एकदम सकिएको अनि अब चाहिँ हामी निस्किँदैछौँ घुम्नलाई हामी जाने ठाउँ चाहिँ हो एकदम शिवको मन्दिर छ नि हो यहाँनिर त्यहाँनिर जान्छौँ हामी अहिले टक्क हो यहाँनिर अब त्यहाँबाट म यहाँको भ्यू फेरि लिइदिन्छु है त के ड्रोन ए मिठो उडिरहेको त सो ओके अहिले हामी निस्केको अनि म अब सिधै त्यही माथि पुगेर देखाउँछु तपाईँहरूलाई भ्यू के छ कस्तो छ तर होटेल चाहिँ बवाल छ यहाँनिरको सही लाग्यो ओके त्यहीँ गएर भेटौँ है त ल फाइनली गेट चाहिँ आइपुग्यो यहाँबाट भ्यू हेर्नुपर्ने ओए हो ल महादेव बवाल सही रहेछ मूर्ति त ठ्याक्क क्लियरिटी पनि मिठो आँखा मूर्तिको कुनै कुनै हुन्छ नि त्यो हेर्दै ओहो अलिकति चित्त नबुझ्ने तर मूर्तिमा त्यो फिनिसिङ चाहिँ छ है बवाल त्यही त नि कलरिङहरू नि मिठो छ ल भ्यू चाहिँ यही हो हेर्न सक्नुहुन्छ ए ल हाम्रो होटल कता छ खै कता होटल त अब मिन्दाङ सो अझै माथि जाउँ है त के हुन्छ हेरौँ सर एउटा पहाडको पसिना हो ढुङ्गाको रस होइन यस्तो नरम छ नि सर प्याट हान्नु त यस्तरी फुट्छ सर ए है अहिले जेन्ट गर्दाखेरि सर पहिचान हो क्या यस्तो जेन्ट हुन्छ क्या सर अब यो जेन्ट ल्याउने ठाउँमा कहिले जो हुँदैन यस्तो यस्तो आउँछ ल अब ओरिजिनलै रहेछ ल माने पास कति 1 तोलाको 200 1 तोलाको 200 ल अहिले आउँला त्यसो भए ओरिजिनल रहेछ हजुर फोटो त पाउनु हिँड्नु न माथि गएर हान्ने हो यहाँबाट नि हान्ने ल फाइनली कहाँ आइपुग्यो ए उता पारिपट्टि पनि रहेछ त त्यहाँ चाहिँ के हो ठिक छ तर हामी हाम्रै मन्जिलतिर लागौँ महादेवलाई दर्शन हामी अर्को गाडी हो नि त ए ल ग्याङ दिस इज द भ्यू ल आउनु न त खै के छ तपाईँहरूको युट्युब छ कि छैन टिकटकमा ल टिकटकमै हालिदिन्छु युट्युबमा नि हालिदिन्छु टिकटकमा किङ48 छ युट्युबमा @किङ आयुष ए सब्सक्राइब चाहिँ हानिदिनु ल 1 2 3 4 4वटा सब्सक्राइब गर्नु पऱ्यो नि बेलासम्म सो सब्सक्राइबर भेट्यो त के भन्नु तर गराउन चाहिँ लगाइदिए ल ग्याङ मन्दिर चाहिँ हेर्नु सक्नुहुन्छ कसरी बनायो होला यार यत्रो चाहिँ साइकको बन्ने क्या जस भगवान् भगवान् रहेछ तर सही मान्नै पर्छ यार जुन पनि लागिरहेको त के हो खास कुरो यतातिर ल ग्याङ माथिबाटको भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ तलको भ्यू यही भइहाल्यो माथिको भ्यू यही सबैतिर भ्यू हेरियो रमाइलो छ नन्दीजी फेरि हाम्रो उहाँ हुनुहुन्छ म्याउ ए म्याउ अरे नन्दीले कहाँ म्याउ भन्छ त सो बवाल ल यहाँको खाजा चाहिँ एकदम स्पेसल मकै अनि आहा मिठो सौखी हौ हानिदिनु पर्ने हुन्छ सिधै यहीँ ठोकिन्छ ए त्यस्तो त्यो अन्डरले पर्नु खान्छ ए ल यो मान्छेहरूको के आएन भने होइन ल अब आउँछ अब कस्तो कालो आएको ए ल च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पर्छ बेलुका युट्युबमा बेलुका होइन म भोलितिर हाल्छु होला के हो तपाईँहरूको नाम रेनिसा उहाँको त
सर्प त के हो निस्किन्छ क्या ए ल ओके इन्जोय गर्नुहोस् ओके बाइ ए ल टाटा बाई बाई अहिले पछि उता नि भेट होला नि होइन ओए कता हो यो ठोकिँदैन नि ए त्यस्तो झुक्किने खालको त हुँदैन रहेछ कता कता हो यो यहाँ चाहिँ के छ हराउँछ क्या यार ओए छ त बाटो त्यता पनि छ त हर्दै हर्दै यति समय रहेछ यहाँ चाहिँ झन्डै झन्डै हराएको होइन यहाँ पनि हेर कि छिर्दाको के रहेछ अन्त बवाल रहेछ कता गएको थियो अघि हामी त्यो त फर्किनु ठाउँ होला हो दाइ अघि त्यहीबाट आएन हामी लक्का हो के हो त्यहीबाट आयो त अघि हामी अनि यो त नि लग्यो खतरै स्क्याम भइरहेको छ यो त हामी चुक्कै क्या हो यो त फेरि अहिले होइन त्यो ठेला त जान्छ कि जाँदैन निस्किने हो यसरी अरू छैन नि यति हो सायद एउटै ठाउँमा पुरै घुमायो यार ए ल ठिक छ एउटै ठाउँमा हालै घुमाइदियो यसलाई चाहिँ के गरौँ भने एकजिट ए ल ब्लग बनाएर त ल फोटो न ओके कता ल ग्याङ भ्युवर हेर्नु सक्नुहुन्छ यहाँ भाइ भाइ सबै चढ्ने अहिले भिडियो पखाउने त यहाँ भ्लग पनि हाल्नुहुन्छ ल सो ल हेर्न सक्नुहुन्छ ओए हो यहाँ चाहिँ ओए खतरा यता म त यता छेउछेउ लाग्छ यार यसरी समाएर नआउनु भाउजू पाउनु म जान्छु अनि मात्र आउने ओए हो जोस् डर चाहिँ ए उतै दूरबिन हेर्नु पऱ्यो नि त गएर होला पाउने फेरि ल त्यहाँ ल गाइज भ्यू बाई बाई छोरी ए छोरी त किन ए उहाँबाट नि ए सिसा नहिँड्कन उहाँबाट नि आउनु मिल्ने रहेछ नि त सर्टकट ल यहाँबाट भ्यू हेर्नुपर्ने हुन्छ हामीले च्याट्ट लाएर सबभन्दा पहिला म तपाईँहरूलाई देखाइदिन्छु होइन कस्तो देख्दो रहेछ त खै त मिल्दैन होला ल मै हेर्छु ल ओइ बल रहेछ त ल ग्याङ हामी चाहिँ उड्दिएको ल सारा भित्र चाहिँ यस्तो रहेछ फोटोहरू अघि तपाईँले हेरिहाल्नुभयो होला भ्यू यहाँ छ बवाल छ त्यो ल दामी मजा आयो ल त्यो ठाउँ चाहिँ बवालै रहेछ होइन चिजहरू टन्ने फोटो खिच्नु पनि त्यो हातमा चाहिँ खिच्न पाइएन अहिले तस्कियो भने चाहिँ हेरौँ जोस् ओए बवालै रहेछ हजुर भाउजूसँग ल ग्याङ यो चाहिँ अब खेल्नुपर्ने हुन्छ त्यही तल हुनुहुन्छ आउनु न घाँस पाले पिलो रहेछ एकजना भन्दा बढी उ गर्न मिल्दैन रहेछ त्यस्तै हो ल भाउजू अब खै बन्जी हान्ने मान्छेको ल हेरौँ है यहाँनिर थाहा हुन्छ आँट कतिको रहेछ यो बसी मेरो पालामा चाहिँ हान्नुपर्ने हुन्छ त्यहाँ बवाल छ ठाउँ चाहिँ बवाल कसँग आएको थिएँ म यहाँ चाहिँ सही लाग्यो तर ल ग्याङ हाइटमा पुगिसक्नु भयो अझै माथि कि भाउजू ल यता छोरी चाहिँ यहाँबाट को चिन्नु माथि को ल ग्याङ अब डोरी चटाक्क अनि चुइयो अलिक पछाडिबाट खिच्नु ठिक छ रमाइलो रहने साँच्ची हो नि के झरे जस्तो भयो त्यहाँ ए के फरक पर्दैन नि होइन ल यहाँ आउँछ मेरो पालि आउँछ यो पछि मल्ल सबभन्दा माथि कति हो दाइ कति जान्छ सबभन्दा माथि सबभन्दा हाइएस्टमा लानु भयो छोडिदिनु मलाई ल ओके म जान्छु है त ल
तपाईँको चाहिँ सो ओके आई एम फुल्ली रेडी के चढ्दिउँ ए ल ठिक छ नि होइन सबभन्दा माथि सबभन्दा माथि पुऱ्याउने भनि राखेको छ हेरौँ त्यो चाहिँ कतिको गर्छ नि ल ग्याङ है त चढ्दिएको अझ पछाडि अलरेडी कसरी बस्छु यहाँ तर यो भन्दा नि ठिक छ ल फेरि मकैको बारीको बाटोमा पुग्छ नि फेरि अलिक राम्रोसँग समात्ने यहाँ जेनेरेटर स्टार्ट गरेर यसरी चाहिँ डोरीलाई यसरी तान्ने रहेछ बिस्तारै बिस्तारै स्मुथ मास्तिर आइरहेको छ ओके फाइनल लास्ट स्टेज ओके म चाहिँ पुगिसकेको छु माथि यता यता हेरौँ ल उता यता नदेखाऊ अन्जना यता नदेखाऊ ल ल एकचोटि हेरौँ त्यता दामी दामी ओके One eternity later. हेलो एन्ड गुड मर्निङ फ्रम पोखरा ल सबैलाई गुड मर्निङ म चाहिँ भर्खर उठेर फ्रेस भइसकेँ अनि त्यहाँबाट हिजोको बसाइ राम्रै भयो मर्निङ भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले सो के भयो सो आजको बसाइ यति नै थियो यहाँनिर अब गएर त्यहाँ यसो मन्दिर दर्शन गर्नुपर्ने हुन्छ अनि त्यसपछि चट्ट लगाएर आज चाहिँ अब लगभग फर्किने तर्कमै छौँ हामी अनि जस माझी कुनामा गएर माछा खाएर चाहिँ फर्किनुपर्छ है त त्यहाँ ओके के हुन्छ म देखाउँछु ओके ल हामी चाहिँ आइसकेका छौँ यहाँ अब यहाँबाट पारी जान्छौँ त्यहाँ मन्दिर दर्शन गर्छौँ अनि त्यहाँबाट आजको यो यही हुन्छ सो ओके ज्याकेट लाउनु पर्ने हुन्छ ल ल डुब्यो भने नि अहिले बचाउँछ तर डुब्न त डुबिँदैन किनकि स्विमिङमा एकदम पर्फेक्ट छ नि त किङ आयुस हो ल म चाहिँ बसिसकेको छु भ्यू हेर्नु सक्नुहुन्छ ल बिचमा गएर देखाउँछ है त जाउँ गुरुजी जाउँ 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 ल ओके हाम्रो यात्रा सुरु पोल्टिरहेको त के हो ल ओके ए भन पर्ला हत्ला ल आउँछ भ्यू मसँग आनन्दले होइन सट्ट लगाएर ल अर्को भए मन दिन्थेँ ल सुनामी रमाइलो भइरहेको नि होइन ल हामी चाहिँ टेक अफ गरिसकेका छौँ हजुर अलिअलि दिइरहेको छु आजकल ल दामी मजा आइरह त्यो त्यो चाहिँ पुरै उहाँलाई रहेछ होइन ल हामी चाहिँ हाम्रो मन्जिलमा आइपुगिसकेको छौँ हाम्रो चाहिँ यहाँनिर हुने छ त्यस मजा आयो यहाँबाट साह्रो एकदम नानी त्यो हेर्नु सक्नुहुन्छ ल फाइनली दर्शन सर्शन पनि गऱ्यो अब हामी जान्छौँ सिधै म्याचगुना ल हामी चाहिँ ठ्याक्क बेगनास लेक आइपुगिसकेको छौँ भ्यू हेर्नु सक्नुहुन्छ ठिक छ दियोस् सो अब यहाँ खानासाना चाहिँ खाएर अनि चलिदिनु पर्ने हुन्छ लगभग अब हाम्रो टुर हाम्रो घुमाइ लगभग हाम्रो घुमाइ अब सकिन थालिसक्यो सक्यो नै भनौँ न अब योपछि होइन योपछि अब सिधै घर हो जस रमाइलो भयो 2-3 दिन एकदम मजाले रमाइलो गरियो सो अन्तिम चिज यही हो अनि त्यहाँबाट भ्लग यति नै हुन्छ
अब फेरि भेटौँला अर्कोचोटि कुनै अर्को नयाँ भिडियो लिएर ओके